こんにちは。आज हामी लेसन 2 स्टार्ट गरौँ है। लेसन 2 लाई के भन्ने अरे लेसन 1 लेख्दाखेरि थाहा पाइयो होला नि, बीचमा अङ्क मात्र फेर्ने है। दाई खा, दाई प्लस नम्बर प्लस खा भनेपछि आज के त लेसन 2 भनेपछि दाई नि खा है त, दाई नि खा भयो है। हामी के भन्छौँ भने यो लेसन 2 मा चाहिँ खास पार्टिकलहरू सबै लेसन 1 कै युज हुन्छ, नयाँ पार्टिकल खासै केही सिकिँदैन है। लेसन 2 मा चाहिँ यो त्यो उ त्यो भन्न सिकिन्छ है। सामानहरू देखाएर यो के त्यो के उ त्यो यो हो, यो भनेको त्यो हो, त्यसरी सामानहरू देखाएर भन्न सिकिन्छ है। अब लेसन 2 को सबै मिनिङहरू पढ्नु पर्यो, सामानहरू पढ्नु पर्यो है, केलाई के भनिन्छ भनेर राम्रोसँग पढ्नु पर्यो, अनि मात्र भिडियो हेर्नुपर्छ है त। ल जाउँ हामी लेसन 2 मा। अब लेसन 2 मा पढ्दाखेरि हामीले के पढाएको छ, कोरे सोरे आरे भनेर पढाएको छ है। कोरे सोरे आरे भनेको के त यो त्यो उ त्यो है त। अनि यहाँ अर्को के छ भने कोनो सुनो आनो पनि छ है। यसमा म लेख्न चाहिँ मिनिङ बुकमा उस्तै लेखेको छ, के गरी डिफ्रेन्ट हुन्छ भनेर त्यो पनि सिकाउँछु है त। हेर्नुहोस् त के त कोरे सोरे आरे भनेको के त, कोरे यो, कोनो पनि यो नै भयो है। कोरे भनेको त्यो, सोनो भनेको त्यो नै भयो है। आरे भनेको उ त्यो, आनो भनेको उ त्यो है त, एउटै भयो है। अब यो, अब म के लिएर भनौँ, बुक लिएर भन्छु है त, यो बुक हो भनौँ है त, यो बुक हो भनेर बुक लिएर भनौँ है त, आफूसँग लिएर। के त बोलिरहेको आफूले कोही व्यक्तिले बोलिरहेको व्यक्तिसँगै भएको चिज चाहिँ के त सबभन्दा नजिक हुन्छ नि त, त्यसलाई के भन्नु पर्यो, यो है। अब मैले बुक बोकिरहेको छु, यो बुक हो भन्नु पर्यो है त। अब यो बुक हो भन्नु है त। कोरेवा कोरेवा हुँदैछ भयो, के कन्फ्युज छ यसमा। यो चाहिँ सामान भन्दाखेरि भन्नु पर्यो है त। अब यसलाई कोरेको मात्र बनायो, सोरेर आरेको पनि बनाउनुहोस् न भन्ने कुरा होला है। सेम हो है त, जम्मा यो त्यो फेरि नै त हो नि। अब हेर्नुहोस् त, त्यो बुक हो भनेर अलिक टाढा तोकेर भन्नु पर्यो भने के त सोरेवा हुँदैछ, टाढा छ आफूले भन्नु पर्यो, ओ त्यो बुक हो भन्नु पर्यो भने के त आरेवा हुँदैछ भयो। लिइरहेको सामान चाहिँ थाहा भएन यो के हो भनेर सोध्नु पर्यो भने यसैलाई क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने, हेर्नुहोस् त कोरेवा नान्देस्का भन्दा पछाडि का राखेको, कोरेवा नान्देस्का भयो होइन। यो के हो क्वेसन गरेको है, बुझ्यो। अब के छ भने यताको तपाईँहरू क्लियर भइसक्नुभयो है। अब जाउँ यहाँ कोनो सुनो आनोमा जाउँ है त। यो चाहिँ के हुन्छ भने कोनो सुनो आनो, यो चाहिँ कोरे भन्दा पछाडि यहाँ वा लाग्यो, यहाँ चाहिँ पार्टिकल कोनो भन्दा पछाडि वा नलगाइकन केही सामानसँगै जोडेर युज गरिन्छ है। यसमा चाहिँ के भने हेर्नु है त, कोनो खागी वा वतासीのですके त हेर्नु न, कोनोसँगै के जोडियो, खागी जोडियो, कोनोसँगै कुनै पनि सामान जोडियो हो, जोडिएको बेला चाहिँ के लगाउनु पर्यो, कुनै पनि सामान जोडियो भने के लगाउनु पर्यो, कोनो लगाउनु पर्यो। यो चाबी चाहिँ मेरो हो, बुझ्यो। अब यो चाबी कसको हो भन्नलाई के गर्नु पर्यो, मेरोको ठाउँमा यहाँ दारे थप्नु पर्यो नि, दारे राख्ने, लास्टमा भएको पछाडि के राख्ने, का राख्ने। कोनो खागी वा दारे नो देशका भयो नि है। यो चाबी चाहिँ कसको हो, खासै हामीले पढ्नुपर्ने जम्मै दियो है। लेसन 2 मा खासै केही छैन। अब लेसन 2 मा हामीले अर्को कुरा पनि पढौँ है त, सो सो भनेको त्यसै हो भनेको है, त्यसै हो भनेको है त।
अब हेर्नु न हामी लेसन 1 बाट लेसन 2 आयौँ थोरै भए पनि त हाम्रो लेभल अप भयो नि त है त्यो हुनाले त्यसै हो ले के त यो हो नभनिकन स्पिकरले सोधिरहेको कुरा चाहिँ के भनिन्छ त्यसै हो भनेपछि उसको कुरालाई सहमति जनाइन्छ भनेपछि सबै कुरा दोहोऱ्याएर भनिरहनु परेन त्यसै होले कभर गर्यो है कसरी कभर गर्छ भन्दाखेरि निर्णय त त्यो व्यक्ति साकुरा दाइगाकुको टिचर हो भनेर सोधेपछि हेर्नुहोस् त अब यसलाई चाहिँ अब जापानिजमा सोधौँ है त त्यो भन्नलाई के त त्यो यो चाहिँ व्यक्तिलाई तोकेको हुनाले आनो हितो अब के राख्नु पर्यो वा आनो हितो वा साकुरा दाइगाकु अब यहाँ हेर्नु त हामीले युनिट 1 मा को सिकेको होइन कोमा के राख्नु पर्यो दाइगाकु नो टिचर भनेको सेन्सेई अब हो भन्नलाई क्वेसन गर्नलाई के गर्नु पर्यो देशको भावमा के थप्नु पर्यो का थप्नु पर्यो आनो हितो वा साकुरा दाइगाकु नो सेन्सेई देश का चाहिँ साकुरा युनिभर्सिटीको टिचर हो क्वेसन गरिरहेछ अब के भन्नु पर्यो हो त्यसै हो भनौँ न हामी हाई साकुरा दाइगाकु नो सेन्सेई देश हो साकुरा युनिभर्सिटीको के त टिचर हो भन्ने त्यत्रो धेरै लामो एन्सरलाई कभर गरेर स्वदेश लेखौँ न है त अब के त हाई रे भन्दा पछाडि यो लगाउन नबिर्सौँ हाई के त स्वदेश अब हामीले सर्टकट गराउँदै जानु पर्यो नि हाई स्वदेश भनेको त हो त्यसै हो साकुरा दाइगाकु नो सेन्सेई चाहिँ यसले हेर्नु त सौले कसरी अटाइदियो हाई स्वदेश कसैले मलाई सोध्नुभयो कि आनाता वा निहोन्गो नो सेन्सेई देश का हाई स्वदेश भन्यो भने तपाईँ चाहिँ के त जापानिज भाषाको टिचर हो त्यही हो भन्यो भने कुराकानी सर्टकट गरायो अहिले सोले ठ्याक्कै हामी नेपाली सेन्टेन्सपट्टि गएर ट्याक्क जापानिजमा आएर बनाएको हुन्छ है उस्तै हो सेन्टेन्स प्याटर्न बनाउने तरिका युनिट 2 मा अर्को के सिकौँ भने हामी कुनै पनि काम अर्को व्यक्तिलाई गराउनु पर्दा आफूले अनुरोध गर्नु पर्यो नि त यो गरिदिनुहोस् है भन्नु पर्यो नि त्यसको लागि भन्नु पर्यो के ओनेगाइशिमास गरिदिनु है प्लिज भनेको है अनुरोध गरेको है त के त है त अब मैले के भने तपाईँहरूलाई होमवर्क गरेर आउनु है भन्यो भने सिकुदाइ सित्ती कुदासाई ओनेगाइशिमास भन्यो भने के त होमवर्क सबैजना गरेर आउनु है ओनेगाइशिमास प्लिज भने है कुनै पनि काम अर्को दोस्रो व्यक्तिसँग लिनु पर्दाखेरि चाहिँ के त अनुरोध त गर्नु पऱ्यो न अनुरोध गरेको है त अब अर्को के कुरा छ हामीले लेसन 2 मा यो त्यो भन्न सिकेको छ है अनि त्यसमा चाहिँ के भने सामानहरू यो प्रयोग हुन्छ नि त त्यो सामानहरू प्रयोग गर्दा चाहिँ कुराकानीमा लिनुहोस् पनि प्रयोग गरिन्छ है लिनुहोस् भन्नलाई के भन्ने दोजो के को रिप्लाई होला दोजो थाहा छ लिनुहोस् भनेपछि कुदासाई भनेको चाहिँ दिनुहोस् भनेको है कुदासाई केही कुरा दिनुहोस् भन्यो भने ल आज मैले के त क्लासमा आइहालेँ मैले चाहिँ इराजर चाहिँ घरमा छोडेर आएछु भने साथीसँग इराजर माग्नु पर्यो नि त सुनमा चाहिँ के सिकाउनु कुदासाई भन्ने के त कुदासाई के त दिनुहोस् भने साथीले के भन्नु पर्यो लिनुहोस् भने दोजो दिँदाखेरि यसरी दिँदाखेरि दोजो है त यो यति भयो है त यी दुईटालाई मिलाएर एउटा सेन्टेन्स बनाइहाल्नु भयो त अब अहिलेको गर्मी मौसम छ है गर्मी मौसममा पानी मागौँ न है त हामीलाई के त मिजु कुदासाई अब के त हाई दोजो पानी दिनुहोस् न ओके लिनुहोस् ठिक छ दिनुहोस् भनेर जाने हो कन्भर्सेसनमा युज हुन्छ है प्रायः जसो अनि ओनेगाइशिमास केही पनि काम हराउँदाखेरि अनुरोध गर्नु पर्यो भने ओनेगाइशिमास है त याद गरौँ
ओके लेसन 2 को आजलाई यति नै है खासै लेसन 2 मा त्यस्तो केही छैन त्यही सामानहरू यो यहाँ बसेर यहाँको सामानलाई के भन्ने त्यहाँको सामानलाई कसरी भन्ने त्यहाँको सामानलाई कसरी भन्ने सामान यो के हो भनेर सोध्नु पर्दा कसरी भन्ने है थाहाको 2-4 वटा सेन्टेन्सहरू तिनीहरू नै हो नि आजलाई यति नै अब लेसन 3 को पर्खाइमा बस्नु होला तपाईहरु म छिटै आउने छु सायनारा